जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरुमा मुख्य समाचारका शीर्षकहरू। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पारित। नागरिकताको विषयमा सरकारले राष्ट्रिय सहमति बनाएरै अघि बढ्ने गृहमन्त्री खाँडको जिकिर। काठमाडौँ तराई द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आयोजना निर्माण गर्दा वातावरणीय प्रभावलाई सेनाले मध्यनजर गरेको दावी। नेपालको व्यापार घाटा 17 खर्ब रुपैयाँले नाग्यो। 19 खर्बको आयात हुँदा 2 खर्बको निर्यात। भारतको 15औं राष्ट्रपतिमा चुनिनु भएकी द्रौपदी मुर्मुद्वारा शपथ ग्रहण। आदिवासी समुदायबाट पहिलो महिला राष्ट्रपति बन्न सफल। र राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आगामी आइतबार बस्दै। बैठकमा मुख्य 2 एजेन्डा सहित वार्षिक कार्य योजना सहितको छलफल हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। नागरिकता ऐन संशोधन विधेयक पारित भएसँगै विगतमा देखा परेका कैयौं समस्याको सम्बोधन हुने देखिन्छ। तर यस विधेयकले वैवाहिक अंगीकृत नागरिकता लगायतका विषयमा भने केही बोलेको पाइँदैन। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। नेपाल नागरिकता विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। यो सँगै वर्षौंदेखि मुलुकमा देखिएको नागरिकता सम्बन्धी विभिन्न विषयवस्तुको समाधान हुने अपेक्षा गर्न सकिन्छ। विगत 7 वर्षदेखि संसदमा दर्ता भएर थाँतिरहँदा नागरिकताबारे विभिन्न समस्या सिर्जना भएका र यस सम्बन्धमा कुनै निचोडमा नपुग्दा एक किसिमको अन्यलको अवस्था थियो। नेपाली नागरिकहरू पनि नागरिकता पाउनबाट वञ्चित थिए। यसबाट उनीहरूको दैनिक जीवनका क्रियाकलाप प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्था उत्पन्न भएको थियो। रोजगारी, उच्च शिक्षा हासिल गर्न बैंकमा खाता खोल्ने जस्ता आधारभूत कार्यका निम्ति नागरिकता प्रमाणपत्र अनिवार्य नै हुन्छ। आज बसेको बैठकमा उक्त विधेयक गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको सन्देश सहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त विधेयक माथिको सैद्धान्तिक छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उक्त विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। त्यसअघि बैठकमा विधेयक माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले नागरिकताको विषयमा सरकारले राष्ट्रिय सहमति बनाएर अघि बढ्ने बताए। उनले नागरिकता नपाउँदा पढ्न, उद्योग धन्दा सञ्चालन गर्न, व्यवसाय दर्ता गरेर सञ्चालन गर्न समस्या भएको हुँदा विधेयक तत्काल ल्याउनु परेको जानकारी गराए। ती लाखौं युवाहरूले नागरिकता पाएको छैनन्। नागरिकता नपाएपछि उहाँहरूले विश्वविद्यालयमा भर्न पनि पाउन गाह्रो छ, नोकरीका लागि दरखास्त दिन पनि गाह्रो छ, कारोबार गर्नको लागि बैंकमा खाता खोल्न पनि सकिन्न। खाता खोल्ने बेलामा बैंकले नागरिकता लिएर आऊ भनिदिन्छ। अहिलेको अत्याधुनिक सूचना र प्रविधिमाथिको पहुँच पनि भएन। मोबाइल किन्न लागि पनि या त साथीभाइको माग्नु पर्यो या त मित्रसँग माग्नु पर्यो। विधेयक माथिको छलफलमा भाग लिँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राज्य व्यवस्था समितिले बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेर नयाँ विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले 7 वर्ष वैवाहिक अंगीकृत नागरिकता महिलालाई दिने प्रावधानलाई हटाएको भन्दै आपत्ति पनि जनाए। 7 वर्ष वैवाहिक अंगीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन। जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो। त्यसकारणले यस बारेमा पनि प्रावधान खोल्नुपर्छ। त्यस्तै सांसद डाक्टर विमला राई पौड्यालले गठबन्धनको नेताहरूको बल मिच्चाइका कारण नयाँ विधेयक ल्याएको तर्क गरिन्। पुरानो विधेयक फिर्ता लिएर सरकारले सांसदको स्वविवेक निर्णय गर्नेको पनि अवमूल्यन गरेको उनको भनाइ छ। सरकारले यो बल मिच्चाइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ। संसदको स्वविवेक, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमी चाहिँ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। यदि भन्दा भन्दै पनि
6.5 लाखभन्दा बढी युवा युवती अहिले राज्यविहीन छन्। नागरिकता ऐन संशोधन विधेयक पारित भएसँगै विगतमा देखा परेका कयौं समस्याको सम्बोधन हुने देखिन्छ। नेपालमा झन्डै 2 लाख व्यक्ति जन्मसिद्ध नागरिकताधारी छन्। यसबाट उनीहरूका सन्तानलाई वंशजका आधारमा नागरिकता प्राप्त गर्न सहज हुने देखिन्छ। अहिलेको यो नागरिकता ऐन संशोधन विधेयकलाई मार्ग प्रशस्त त गरेको छ, तर विधेयकले वैवाहिक अंगीकृत नागरिकता लगायतका विषयमा भने केही बोलेको पाइँदैन। कानुनी रूपमा योग्य तथा प्रक्रिया पूरा गरेका व्यक्ति नागरिकता प्राप्तिबाट वञ्चित हुनु न्यायसङ्गत नभए जस्तै कुनै पनि विदेशी वा अनागरिकले नेपालको नागरिकता प्राप्त गर्न नसकुन् भन्नेतर्फ सरकार लगायत सबैले सचेत तथा सावधान हुनै पर्छ। विदेशी वा अनागरिकले नागरिकता प्राप्त गरेकै कारण कतिपय मुलुक समस्यामा परेका उदाहरण प्रशस्त छन्। तसर्थ नागरिकता प्रदान गर्नु अघि नीति नियमलाई कडाइका साथ पालना गर्नु जरुरी देखिन्छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राष्ट्रिय गौरवको काठमाडौँ मधेस फास्ट ट्र्याक काम समयमै नै सम्पन्न गर्नका लागि ठोस कार्यतालिका बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले अहिलेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुनेमा समिति विश्वस्त नदेखिएको भन्दै आयोजनाको लागत नबढ्ने गरी समयमा नै आयोजनालाई सम्पन्न गर्ने गरी विश्वसनीय आधार सहितको ठोस कार्यतालिका बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले उक्त कार्यतालिका यथाशीघ्र समितिलाई उपलब्ध गराउन मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र सम्बद्ध आयोजनाहरूलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले द्रुतमार्ग आयोजनाको काम सञ्चालन गर्दा यसका वातावरणीय पक्षहरूको कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको कार्यान्वयनको जानकारी 15 दिनभित्रै समितिमा पेश गर्न पनि निर्देशन दिएको सभापति खड्काले बताउनुभयो। 2081 साल मङ्सिर महिनासम्म सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एसियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको आब 78-79 सम्ममा भएको 21.18% को समष्टिगत प्रगति र आयोजनाको पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कार्यहरू हालसम्म हुन नसकेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुने विषयमा समिति विश्वस्त हुने अवस्था देखिँदैन। यस परिस्थितिलाई मध्यनजर राखी आयोजनाको लागत बढ्न नदिई गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशन गर्दछ। द्रुतमार्ग आयोजनाको काम सञ्चालन गर्दा यसका वातावरणीय पक्षहरू EIA र IE को कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको पक्ष के कसरी कार्यान्वयन भएको छ यसको स्पष्ट जानकारी 15 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार, रक्षा मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देश गर्दछ। बैठकमा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले आयोजना अन्तर्गत विभिन्न खण्डमा ठेक्का लगाएर काम भइरहेको जानकारी दिनुभयो। उहाँले आयोजना निर्माण गर्दा वातावरणीय प्रभावलाई पनि सेनाले मध्यनजर गरेको दावी गर्नुभयो। स्ट्रक्चरल काम धेरै नै कम भएको छ। रेन्फोर्सरल काम धेरै नै त्यति धेरै मेजर क्वान्टिटी छैन। त्यो त्यसमाथि 2-3 ठाउँमा चाहिँ हामीले कन्स्ट्रक्सन सकिसकेपछि 1 वर्षको डिएलपी पिरियड राखेको हुन्थ्यो राष्ट्रिय निर्माण व्यवसायमा। पछि त्यो मोनिटर गर्दाखेरि 2-3 ठाउँमा चाहिँ अलिकति त्यो ग्याबिनबाट ढुङ्गा बाहिर आएको देखेपछि हामीले त्यसपछि कुन चाहिँ इन्जिनियरिङ क्याम्पसमा नि हामीले पत्ता गऱ्यौँ र त्यहाँको प्रोफेसर डक्टरहरू आएर पनि उहाँहरूले हेर्नु हुँदाखेरि चाहिँ त्यो टोलरेबल भित्रै छ भनेर अनि कन्ट्र्याक्टरलाई हामीले डिएलपी पिरियडभित्र त्यसलाई करेक्सन गर्न आयो। त्यसलाई अर्थ डिटेलिङ गरेर करेक्सन गर्दा चाहिँ अब इन्टरनेसनल कन्सल्टेन्टले चाहिँ यो ठिक छ, यसमाथि अरू स्ट्रक्चर बनाउँदा केही पनि समस्या हुँदैन भन्ने कुरा उहाँहरूले गर्नुभयो र हामी त्यसबाट अगाडि बढेका छौँ। र अबको नयाँ प्याकेजहरूमा चाहिँ अबको जुन नयाँ इन्टरनेसनल कन्ट्र्याक्टरले गर्ने प्याकेजहरूमा चाहिँ कन्सल्टेन्टले अब कङ्क्रिट फेसिया राख्ने, किनभने कङ्क्रिट फेसिया काम गर्नु छिटो पनि भयो। ग्याबिन फेसियामा तारकोमा ढुङ्गा फुटाउँदै हाल्दै गर्दा समय पनि बढ्दा लाग्ने र पैसा पनि एउटै पर्ने भएर अब चाहिँ उहाँहरूले कङ्क्रिट फेसियामा गइसक्नु भएको छ। कङ्क्रिट फेसियामा चाहिँ त्यो बल्जिङ भन्ने चिज हुँदैन त्यसमा। अब त्यो पाइपहरूको कुरामा चाहिँ मैले अलिकति क्लियर गर्न चाहन्छु भने त्यो हामीले विपोल ढुङ्गाको गाह्रोमा चाहिँ विपोल भनेर राखेको हुन्छ। विपोलमा पाइप राखेको हुन्छ। त्यो पाइप चाहिँ हामीले फेसमा काट्छौँ।
अब अहिले काम कम्प्लिट नभइसक्यो भने सबै ठाउँमा वालहरू कम्प्लिट नभइसक्यो भने त्यसलाई चाहिँ पछि फिनिसिङ गर्दै काट्ने भनेर हामीले छोडेको हो। त्यो पाइप भित्रको पाइप चाहिँ फुट्दैन कि बाहिर चाहिँ ढुङ्गासँग खस्यो भने फुट्न सक्छ, त्यसलाई हामीले आगे पछि काट्ने हो। अब आर्यवालको पाइपको कुरामा चाहिँ के भने त्यो चाहिँ जुन आर्यवालमा यदि पानी सिपेज भइहाल्यो भने भित्रबाट ड्रेन पाइप पानी ड्रेन आउट हुँदै भित्र छुट्टै स्पेसल पाइप राखेको हुन्छ, पाल हुन्छ त्यो पाइपमा। त्यो पाइपले चाहिँ हामीले रेनफोर्स अस्पतालको बाहिर निकाल्छौँ। अहिले हामीले बाहिर निकाल्दाखेरि ठ्याक्कै वालमै काट्दाखेरि भोलि एक्सटेन्सन गरेर ड्रेन बाहिर ल्याउनु पर्छ भन्ने किसिमले हामीले अहिले लामो छोडेका छौँ। र त्यो ठाउँमा बच्चाहरू आएर फुटाइदिने अहिले ट्रजुलीले मर्जी भइसक्यो, मान्छेको हाइटभन्दा माथि फुटेको छैन, तल चाहिँ बच्चा ल्याएर फुटाइदिने अथवा माथिबाट ढुङ्गा खस्ने फुटेको भएर पछि हामीलाई त्यसलाई फिनिसिङ गर्ने बेलामा हामीले त्यसलाई फेरि कनेक्ट गरेर अन्ततिर ड्रेन आउट गरिहाल्छौँ। त्यसमा भित्रको पाइपमा हजुर समस्या छैन, बाहिरको त्यो माइनर ड्युरिङ कन्स्ट्रक्सनको टाइममा भएको त्यो पनि हामीले रियलाइज गरिसक्यो। अबको दिनहरूमा चाहिँ हामीले त्यसलाई सुधार गर्दै हिँड्छौँ। अब वर्क सेड्युल चाहिँ हामीसँग अहिले जुन 5वटा कन्स्ट्रक्सन सुरु भइरहेको त्यसको हाम्रो कम्प्लिसन डेटसम्मकै वर्क सेड्युल कन्ट्र्याक्टरबाट प्राप्त भइसकेको छ। हामी अब एक दिनमै फाइनल गरेपछि त्यसलाई सजिलै मजे भएको छ। स्मार्ट सिटमा हामी अपलोड गरिदिन्छौँ। र वर्क सेड्युल भनेको हजुरको करिब एक महिनामै चेन्ज हुन्छ। यो 4 वर्षको लागि बनायो भने 4 वर्षलाई काम लाग्छ। जस्तो कुनै काम छिटो भयो भने त्यो वर्क सेड्युललाई फेरि इम्प्रोभाइज गर्नुपर्छ, ढिलो भयो भने त्यसलाई स्पिड अप गर्ने इम्प्रोभाइज गर्नुपर्छ। त्यसलाई 1.5 महिना 1.5 महिनामा इम्प्रोभाइज गर्नुपर्छ। त्यसलाई चाहिँ हामी स्मार्ट सिटमा हालिदिन्छौँ। अब अर्को ठेक्का सबै ठेक्का 81 सालमा सिद्धिने कि नसिद्धिने भन्ने कुरामा हाम्रो कम्प्लिसन डेट डिपिआरले 81 को मङ्सिर दिएको भएर अहिले हामीले टार्गेट चाहिँ के भने अहिले हामीले 6.7 हजुरको अब हामीले एग्रिमेन्ट गर्दा 2 वर्ष मात्र मागिरहनु छ। त्यसमा हामीले 6 महिना चाहिँ डिजाइन पिरियड, 1.5 वर्ष चाहिँ हामीले कन्स्ट्रक्सन पिरियड हालेर हामीले चाहिँ एग्रिमेन्ट गर्छौँ। अब पछिको ठेक्कामा चाहिँ अलिकति समय कम हुँदै जान्छ कन्ट्र्याक्टरलाई, किनभने अहिले हामीले नेपाली सेनाले सोचेको हो भने अब हामीले अहिले सक्दैनौँ भनेर अहिले नै समय बढाउनुतिर लाग्यौँ भनेदेखि अलिकति काममा स्पिडअपमा ढिलाइ हुन्छ कि भन्ने किसिमले हामीले अहिले 81 को मङ्सिर पनि सक्ने टार्गेट राखेर हिँडेको छौँ। अब यो इएमपीको कुरामा हरेक प्याकेजको कन्ट्र्याक्ट भइसकेपछि कन्ट्र्याक्टरले यो सब्मिट गर्छ, कन्सल्ट्यान्टले यसलाई चाहिँ रिभ्यू गरेर हामीसँग एप्रुभलले चाहिँ हामी अगाडि बढ्छौँ। र वातावरणीय कुरामा हजुरको नेपाली सेना एकदमै चाहिँ सेन्सिटिभ छ, किनभने अहिले हामीले अहिलेसम्म हामीले कुनै पनि एउटा रुख पनि होइन स्वीकृति काटेको छैन। समिति सदस्यहरूले आयोजनाको निर्माण गति निकै सुस्त भएको भन्दै आयोजना निर्माणमा देखिएका जटिलतालाई हटाएर निर्माण कार्यलाई तीव्रता दिनुपर्ने सुझाव दिएका थिए। 2081 साल मंगिर महिनासम्म सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एशियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको उक्त आयोजनाको हालसम्म 21.18% मात्रै समष्टिगत प्रगति भएको छ भने पूर्व निर्धारित कार्यतालिका बमोजिम हालसम्म ठेक्का व्यवस्थापनका कार्यहरू अघि बढ्न सकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले कृषि प्रधान देशमा 2 खर्ब भन्दा बढ़ीको खाद्यान्न आयात हुनु लज्जास्पद र चिन्ताजनक विषय भएको बताउनु भएको छ। गन्तव्य परिवारद्वारा सोमबार काठमाडौँमा आयोजित घर एक उद्यमशील सदस्य अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले कृषि प्रधान देशमा आन्तरिक उत्पादन बढाउनु पर्नेमा 2 खर्ब 50 करोड़को खाद्यान्न आयात हुनु लज्जास्पद र चिन्ताजनक भएको भन्दै युवाहरूलाई स्वदेशमा नै परिचालन गरी उत्पादन वृद्धिमा ध्यान दिनुपर्ने बताउनु भएको हो। नेपालका युवाहरू विदेशका हरेक निकायमा रहेको भन्दै उनीहरूलाई स्वदेशमा नै परिचालन गर्दै मुलुकको आर्थिक विकासमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो। सभामुख सापकोटाले गुन्द्रुक जनै लगायत पछिल्लो समय खरानी समेत विदेशबाट ल्याउनु पर्ने अवस्था अन्त्य गरेरै छाड्नुपर्ने धारणा राख्नुभयो। अब यहाँ तपाईले उद्देश्य पनि राख्नु भएको छ। अहिले कति विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात भनौँ न यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छौँ, उनीहरू लाउँदैनन् हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छन्। पछिल्लो चोटि त मैले सुने, तपाईँहरूले पनि सुन्नुभएको होला, म साँच्चीकै त्यो सुनेर स्तब्ध भएको छु। हुन त म फेरि राज्यका 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। खरानी समेत नेपालमा आयात हुन्छ। हरियो वन नेपालको धन, हामीसित प्रशस्त उ छ, हामी दाउरा बाल्छौँ। खरानी हामी अन्तबाट ल्याउँछौँ र
2 खरब 50 करोडको हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। योभन्दा लज्जाजनक स्थिति, योभन्दा चिन्ताजनक स्थिति, योभन्दा चाहिँ गम्भीर स्थिति केही हुन सक्छ? हामी नेपालीहरूका लागि, अझ म के भन्छु भने हामी युवाहरूका लागि अर्को हुन सक्दैन। हामी छैन नेपालमा बुद्धि विवेक भने अहिले नाफामा अमेरिकाको चाहिँ विदेश मन्त्रालयमा चाहिँ कृषि वैज्ञानिकको रूपमा चाहिँ कृषि सल्लाहकार हुनुहुन्छ प्रदीप वाग्ले। त्यस्तै मैले त 1-2वटा अहिले मुखमा आइहालेको हुनाले यो उदाहरणहरू नेपाल आमाका छोराछोरीहरूले विश्वमा आफ्ना धेरै महत्त्वपूर्ण स्थानहरू बनाइसक्नु भएको छ। तर दुःखको कुरा त्यो प्रतिभालाई, त्यो योग्यता क्षमतालाई चाहिँ हामीले यहीँ राख्नका लागि वातावरण बनाउन सकेका छैनौँ। यस दिशातर्फ पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। युवाहरूको सन्दर्भमा कुरा गर्दा म त्यतातिर धेरै जान चाहन्न। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। हामीले बुझ्न सकेनौँ भने समय हाम्रो हातबाट फुत्किनेछ। स्थानीय उत्पादन वृद्धि गर्ने नै कुरा हो। विडम्बना के छ भने मैले अघि नै भने 2 खर्ब 50 करोडको चाहिँ हामी खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। हाम्रा जमिनहरू जम्मै बाँझा छन्। कति ठुलो विरोधाभास, कति धेरै विडम्बनापूर्ण स्थिति छ। यसलाई अन्त्य गर्नका लागि यस्ता अभियानले योगदान गर्छ भन्ने मेरो विश्वास छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नागरिकता विधेयक खारेज गर्नुपर्ने भन्दै एक युवाले प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा युवाले नागरिकता विधेयक खारेज गर भन्दै प्लेकार्ड प्रदर्शन सहित नारा लगाएका हुन्। उनले नागरिकता विधेयक खारेज गर, राष्ट्रियताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं भन्दै नारा लगाएका थिए। त्यसपछि सुरक्षाकर्मीले उनीलाई कार्यक्रम स्थलबाट बाहिर निकालेका थिए। नेपालमा एकै दिन 568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3084 पीसीआर परीक्षणका क्रममा 453 जना र 1716 एन्टिजेन परीक्षणका क्रममा 115 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11957 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 95 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,584 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 3,534 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। साउनको दोस्रो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको भीड़ लागेको छ। पशुपतिनाथ मन्दिरमा बोलबम यात्रीको पनि उल्लेख्य सहभागिता रहेको थियो। सुन्दरीजलबाट शुद्ध जल लिएर आई बोलबम यात्रीले पशुपतिनाथ मन्दिरमा अर्पण गरेका थिए। बोलबम यात्रा गरी पशुपतिनाथ मन्दिरमा जल चढाउन चाहनेको 4 ढोका मध्ये 1 ढोकामा व्यवस्था गरिएको थियो। यस्तै नेपालगञ्जको बागेश्वरी मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। साउनको पहिलो सोमबार 9 गते सयौं भक्तजनले बागेश्वरी मन्दिरको शिवालयमा पूजा आराधना गरेका थिए। बागेश्वरी मन्दिरमा जल चढाउने र पूजा गर्नेहरूको घुइँचो लागेको हो। सोमबारको दिन राखिने व्रतलाई सोमेश्वर व्रतको नामले जानिन्छ। यसको आफ्नो धार्मिक महत्व हुन्छ। यस दिन चन्द्रमाको पूजा पनि गरिन्छ। यसपालिको साउन महिनामा 5 वटा सोमबार परेका छन्। युरोपेली युनियनले मंकी पक्सको उपचारमा स्मल पक्सको खोप लगाउन अनुमति दिएको छ। मंकी पक्स र स्मल पक्सको भाइरसका बीचमा धेरै समानता देखिएकाले स्मल पक्सको खोप लगाउन अनुमति दिएको भारतीय एनडीटीभीले जनाएको छ। डेनमार्कको औषधि उत्पादक कम्पनी बभरियन नर्डिकले आफूले स्मल पक्सका लागि उत्पादन गरेको खोपलाई युरोपेली युनियनले मंकी पक्सको उपचारमा प्रयोग गर्ने अनुमति दिएको जनाएको छ।
युरोपेली आएका औषधि विज्ञहरूले अनुसन्धान गरेपछि यो निर्णय भएको खबरमा उल्लेख छ। यो खोप युरोपेली युनियनका सदस्य देश आइसल्याण्ड र नर्वेमा मात्रै प्रयोगको अनुमति दिएको छ। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई लिएर विश्वव्यापी आपतकाल घोषणा गरिसकेको छ। 72 देशका 16,000 जनामा यो संक्रमण फैलिसकेको छ। स्मल पक्सले सन् 1970 को दशकमा युरोपमा ठूलो क्षति गरेको थियो। सन् 1980 मा भने यो संक्रमणको अन्त्य भएको थियो। काठमाडौँ महानगरपालिका 9 तीनकुने गैरी गाउँको कल सेन्टरबाट प्रहरीले एकजना चिनिया नागरिक सहित 41 जनालाई पक्राउ गरेको छ। चिनिया नागरिकले सञ्चालन गरेको स्काई वर्ल्ड सर्भिस प्रालीमा छापा मारेर केही मानिसलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी दिनेश राज मैनालीले बताउनुभयो। कल सेन्टरको आवरणमा ठगी धन्दा सञ्चालन गरेको सुराकीका आधारमा प्रहरीले सोमबार स्काई वर्ल्डमा छापा मारेको थियो। कल सेन्टरमा कार्यरत 14 जना महिला र 27 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरिएकाहरूलाई भृकुटी मण्डप स्थित नगर प्रहरी कार्यालयमा राखिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिका क्षेत्रमा प्लास्टिक जन्य फोहोरको उचित व्यवस्थापनमा लापरवाही देखिएको छ। दुवै स्थानीय निकायले टेन्डर आह्वान गरी फोहोर व्यवस्थापनका लागि काम गर्नुपर्ने पहुँच र राजनीतिक दाउपेचका आधारमा एक निजी गैर सरकारी संस्थालाई फोहोर व्यवस्थापनको पहुँचमा जिम्मेवारी दिएपछि समस्या देखिएको छ। नगरमा फोहोर गर्ने जोसुकैलाई कारवाही गरी फोहोर व्यवस्थापनमा सक्रिय हुने उद्घोष गरेको उपमहानगरपालिका भने पछिल्लो समय उदासीन बनेको देखिएको छ। नेपालगञ्जको फोहोर व्यवस्थापनका लागि उपमहानगरपालिकाले यसअघि कडा अभियान चलाएको थियो, तर अभियान्तकै उदासीनताले उक्त अभियानको कुनै अर्थ देखिएन। यहाँ रहेका सरकारी तथा गैर सरकारी अस्पतालबाट निस्किने दैनिक फोहोरको समेत व्यवस्थापनमा समस्या देखिएको छ। नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशान्त विष्टले उपमहानगरभित्र सञ्चालनमा रहेको सामुदायिक विद्यालयमा विभिन्न खालका व्यतिथिहरू देखिएको बताउनु भएको छ। नगर प्रमुख प्रशान्त विष्ट सोमबार उपमहानगरका सामुदायिक विद्यालयको आकस्मिक निरीक्षणमा पुग्दा विभिन्न विद्यालयमा शिक्षकहरू समयमै विद्यालयमा उपस्थित नभएको, आफू खुशी विदामा बसेको, हाजिर नगरेको लगायतका व्यतिथि भेटिएको बताउनुभयो। शैक्षिक सुधारलाई पछिल्लो प्राथमिकतामा राखेका नगर प्रमुख विष्ट सोमबार शिक्षा महाशाखा प्रमुख गोर्ख बहादुर थापालाई लिएर आकस्मिक निरीक्षणमा पुग्नु भएको थियो। नेपालगञ्जको महेन्द्र माविमा 18 जना शिक्षक कार्यरत रहेको सोमबार बिहान 10:10 बजेसम्म 8 जना शिक्षक मात्रै उपस्थिति भएको, मंगल प्रसाद माविमा सरकारी कोषबाट तलब पाउने 21 सहित 53 शिक्षक कार्यरत रहेकोमा सोमबार बिहान 10:30 बजेसम्म 4 जना शिक्षकले मात्रै हाजिर रजिस्टरमा उपस्थिति जनाएको भेटिएको नगर प्रमुख विष्टले जानकारी दिनुभयो। नगर प्रमुख विष्टले नगरका सम्पूर्ण विद्यालयमा आकस्मिक खालको अनुगमन तथा निरीक्षण सोमबारदेखि शुरू भएको भन्दै जुनसुकै समयमा जुनसुकै विद्यालयमा पनि हुन सक्ने चेतावनी दिनुभयो। दोस्रो चरणमा शिक्षक उपस्थितिसँगै विद्यार्थीको उपस्थिति र अन्य शैक्षिक अवस्थामा केन्द्रित भएर अनुगमन तथा निरीक्षण हुने नगर प्रमुख विष्टले बताउनुभयो। कपिलवस्तु जिल्लाको कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिका संयोजक गंगेश नाथ तिवारीले वैज्ञानिक वन व्यवस्थापन ऐन खारेज गरेपछि अहिले सब सद्गत लगायतका आकस्मिक आवश्यकता पनि पूरा गर्न नसकिएको बताउनु भएको छ। मूल समितिले आयोजना गरेको उपसमितिहरू बीचको अन्तर्क्रिया कार्यक्रममा संयोजक तिवारीले वैज्ञानिक वन व्यवस्थापन समिति ऐन खारेज गरेपछि साझेदारी वन समितिहरू आफ्नो उपभोक्तालाई सब सद्गत बेहेवारी पूजा भण्डारा तथा झ्यालडोका लगायतका अति आवश्यक कार्यका लागि चाहिने काठ समेत उपलब्ध गराउन नसकेको बताउनु भएको हो। केही ठाउँमा वैज्ञानिक वन व्यवस्थापन समितिले गलत कार्य गरे होलान्, तर ऐन नै खारेज गर्नु वन व्यवस्थापन प्रतिको प्रतिशोध निकाल्नु मात्रै भएको हो, जुन यथाशीघ्र सुधार गर्न जरुरी रहेको उल्लेख गर्नु भएको छ। साझेदारी क्षेत्रभित्रका उपभोक्तालाई काठ दाउरा उपलब्ध गराउन नसक्दा वन प्रतिको आत्मीयता सर्वसाधारणमा नबढ्ने र वनको संरक्षण गर्न गाह्रो हुने बताउनुभयो।
आर्थिक वर्ष 2078-79 मा गरेका काम कारबाही र आगामी वर्षमा के कस्ता योजनाहरू गर्ने बारेमा जानकारी गराउने तथा समन्वयका लागि कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा साझेदारी भित्र पर्ने 18 वटा ओडा मध्ये दैनिक 3 वटा ओडाका उपसमितिसँग छलफल शुरू भएको छ। आज पहिलो दिन कृष्णनगर नगरपालिकाको ओडा नम्बर 6 र 7 महाराजगंज केही ओडासँग अन्तर्क्रिया सम्पन्न भएको छ। अब अर्थ समाचार। अघिल्लो आर्थिक वर्ष 2078-79 मा नेपालको व्यापार घाटा 17 खर्ब रुपैयाँ नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ रहेकोमा गएको आर्थिक वर्षमा झण्डै 5 खर्ब रुपैयाँले बढेर व्यापार घाटा 17 खर्ब 20 अर्ब 41 करोड़ रुपैयाँ पुगेको छ। गएको आर्थिक वर्षमा कुल 21 खर्ब 20 अर्ब 47 करोड़ रुपैयाँको वैदेशिक व्यापार भएको छ। यसमध्ये नेपालले 19 खर्ब 20 अर्ब 44 करोड़ रुपैयाँको वस्तु आयात गरेको छ भने 2 खर्ब 12 अर्ब रुपैयाँको वस्तु निर्यात भएको छ। सबैभन्दा धेरै व्यापार घाटा भारतसँग रहेको छ। गएको आर्थिक वर्षमा भारतबाट 12 खर्ब 15 करोड़ रुपैयाँको वस्तु आयात भएकोमा 1 खर्ब 55 अर्ब 22 करोड़ रुपैयाँको वस्तु निर्यात भएको छ। भारतसँगको व्यापार घाटा 10 खर्ब 44 करोड़ रुपैयाँ रहेको छ। यस्तै चीनबाट 2 खर्ब 64 अर्ब 78 करोड़ रुपैयाँको वस्तु आयात भएकोमा जम्मा 80 करोड़ 87 लाख रुपैयाँको निर्यात भएको छ। चीनसँग 1 खर्ब 6 अर्ब रुपैयाँको व्यापार घाटा रहेको छ। गत आर्थिक वर्ष 2078-79 मा नेपालगञ्ज नाकाबाट खाना पकाउने एलपी ग्यास आयातबाट सबैभन्दा धेरै राजस्व संकलन भएको छ। गत आर्थिक वर्षमा एलपी ग्यासबाट 77% बढी राजस्व संकलन भएको छ। अघिल्लो आर्थिक वर्षमा 4 करोड़ 2 लाख 32 हजार 38 किलोग्राम एलपी ग्यास आयात भएकोमा गत आर्थिक वर्ष 2078-79 मा 4 करोड़ 45 लाख 14 हजार 525 किलोग्राम आयात भएको छ। गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्ष भन्दा 43 करोड़ 41 लाख 98 हजार रुपैयाँ बढी राजस्व संकलन भएको भन्सार अधिकृत समेत रहेका सूचना अधिकारी नवकुल शर्माले जानकारी दिनुभयो। आयात बढी हुनेमा एमएस बिलेट पनि रहेको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 6 करोड़ 62 लाख 89 हजार 160 किलोग्राम आयात हुँदा 1 अर्ब 8 करोड़ 49 लाख 20 हजार रुपैयाँ राजस्व संकलन भएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा 84 करोड़ 20 लाख 63 हजार रुपैयाँ राजस्व संकलन भएको थियो। भन्सार कार्यालयको प्रत्येक महिनाको राजस्व असुली लक्ष्य हेर्ने हो भने 2 महिना मात्रै लक्ष्य भन्दा बढी राजस्व असुली भएको छ। नेपालगञ्ज राजस्व कार्यालयले 2078 साउन महिनामा 131.48 र असोज महिनामा 101.30% लक्ष्य हासिल गरेको छ। त्यस्तै भदौ महिनामा 93.68, कार्तिक महिनामा 90.63, मंगिर महिनामा 96.98, पुष महिनामा 84.08, माघ महिनामा 77.30, फागुन महिनामा 89.74, चैत महिनामा 79.16, वैशाख महिनामा 76.76, जेठ महिनामा 77.54 र असार महिनामा 78.10% राजस्व असुली भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको 15औं राष्ट्रपतिमा चुनिएकी द्रौपदी मुर्मुले सर्वोच्च संवैधानिक पदको शपथ ग्रहण गर्नु भएको छ। द्रौपदी मुर्मुलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीशले शपथ खुवाउनु भएको हो। मुर्मु आदिवासी समुदायबाट राष्ट्रपति बन्ने पहिलो महिला बन्नु भएको छ। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार मुर्मुले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजयी हुनु भएको हो। सन् 1958 को जुन 20 तारिकमा ओडिसाको मयूरभंज जिल्लाको उपरबेडा गाउँमा जन्मिएकी उहाँ झारखण्डको अल्पसंख्यक सन्थाल जनजातिबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले सन् 2015 देखि सन् 2021 सम्म झारखण्ड राज्यको नवौं राष्ट्र प्रमुखको रूपमा काम गर्नु भएको छ।
पारिवारिक जीवनमा निकै संकट भोगेकी मुर्मुले 4 वर्षको अवधिमा श्रीमान र 2 जना छोरा गुमाउनु भएको थियो। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आगामी आइतबार बस्ने भएको छ। परिषदको 113औं बोर्ड बैठक साउन 15 गते बोलाएका छन्। राखेप सदस्य सचिव टंकलाल घिसिङले पठाएको सूचना अनुसार सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको बैठक हलमा बस्ने बैठक बिहान 11:30 बजे शुरू हुनेछ। बैठकमा मुख्य 2 एजेन्डा राखिएको छ। राखेपको वार्षिक कार्ययोजना र नवौं राष्ट्रिय खेलकुदको तयारीको सन्दर्भमा बैठक बस्न लागेको हो। नयाँ आर्थिक वर्ष शुरू हुँदै गर्दा मन्त्रालयले वार्षिक कार्ययोजना सहितको छलफल गर्न बोर्ड बैठक बोलाएको हो। राष्ट्रिय खेलकुद विकास ऐनमै परिषदको काम कर्तव्य र अधिकारमै बोर्ड बैठकले वार्षिक योजना कार्यक्रम तथा बजेट स्वीकृत गर्ने उल्लेख छ। यस्तै असोजमा हुन गइरहेको नवौं राष्ट्रिय खेलकुदको तयारीको सन्दर्भमा समेत बैठकमा छलफल हुने परिषदका एक बोर्ड सदस्यले बताएका छन्। युवा तथा खेलकुद मन्त्रालयले गण्डकी प्रदेशमा हुन गइरहेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि विभिन्न विषयगत उपसमिति बनाएर तयारी अघि बढाएको छ। प्रतियोगिताको तयारी स्वरूप खेल सामग्री खरिदका लागि टेन्डर प्रक्रिया अघि बढेको छ भने जिम्मेवारी पाएका विभिन्न उपसमितिका संयोजकले तयारीको कामलाई अघि बढाएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पारित। नागरिकताको विषयमा सरकारले राष्ट्रिय सहमति बनाएरै अघि बढ्ने गृहमन्त्री खाँडको जिकिर। काठमाडौँ तराई द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आयोजना निर्माण गर्दा वातावरणीय प्रभावलाई सेनाले मध्यनजर गरेको दावी। नेपालको व्यापार घाटा 17 खर्ब रुपैयाँले नाग्यो। 19 खर्बको आयात हुँदा 2 खर्बको निर्यात। भारतको 15औं राष्ट्रपतिमा चुनिनु भएकी द्रौपदी मुर्मुद्वारा शपथ ग्रहण। आदिवासी समुदायबाट पहिलो महिला राष्ट्रपति बन्न सफल। र राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आगामी आइतबार बस्दै। बैठकमा मुख्य 2 एजेन्डा सहित वार्षिक कार्ययोजना सहितको छलफल हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै